दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालमा कोरोनाको संक्रमण घटेको सरकारी कुरा पत्याएर अहिले मानिसहरू निष्फिक्रीसँग घुमिरहेको देखिन्छ। पछिल्लो समय राजनीतिक परिस्थितिका कारण पनि हजारौं व्यक्ति सडकमा एकै झुन्डमा प्रदर्शनमा सामेल छन्। बुझेर होस् या नबुझेर मानिसहरू महामारीप्रति त्यति गम्भीर देखिँदैन। तर के हामी ढुक्क हुने अवस्थामा छौँ त? आज हामी कोरोना संक्रमण र बढ्दै गएको मृत्युदर, निस्किएका भ्याक्सिन हामीले कहिलेसम्म प्रयोग गर्न पाउने, विज्ञको अध्ययनले कोरोना के हो, अवस्था के हुन्छ लगायतका कोरोनाका विविध पक्षमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका डाक्टर शेरबहादुर पुन। डाक्टर साहब स्वागत छ। धन्यवाद। कस्तो छ तपाईलाई? ठिक छ। नेपालमा पछिल्ला केही महिनामा कोरोना संक्रमितको संख्या घटेको रिपोर्ट सार्वजनिक भइरहेको समयमा के साँच्चै जीवन अब सामान्यतर्फ उन्मुख भएको हो? पक्कै पनि तथ्याङ्कले चाहिँ घटेको देखाएको छ। यसमा दुई मत रहेन। तर साँच्चैको घटेको छ कि छैन भनेर हेर्न चाहिँ अझै अध्ययनहरू चाहिँ गर्न बाँकी नै छ जस्तो लाग्छ मलाई। भनेको मतलब चाहिँ अब जस्तो यो जुन टेस्टिङको कुराहरू छ, अहिले धेरै जस्तो चाहिँ अब विज्ञहरू मात्र नभनौँ, धेरै यस्ता व्यक्तिहरू छन् जो व्यक्तिमा चाहिँ टेस्टहरू पछि आफै गर्दाखेरि चाहिँ पोजिटिभ आएको, तर सामान्यतया उहाँहरूमा त्यस्तो इच्छाहरू चाहिँ टेस्ट गर्नलाई भनेर नगएको अवस्था पनि छ। र एट द सेम टाइम हामीले अर्को तर्फबाट पनि के हेर्नुपर्छ भन्दा कहिलेकाहीँ चाहिँ नेचुरली कुनै आउटब्रेकहरू चाहिँ उत्कर्षमा पुगेपछि बिस्तारै घट्छ। त्यो चाहिँ एउटा त्यो नियमै हो। त्यसले गर्दाखेरि चाहिँ अब यो दुईटा बिचमा जुन एक प्रकारले मानिसहरू साँच्चै नै नआएको हो कि होइन टेस्ट गर्नलाई, त्यो कारण कम भएको हो कि, अथवा साँच्चै यो एक प्रकारको उत्कर्षमा पुगेर बिस्तारै झरेको, जसलाई चाहिँ हामीले लहर भन्ने गरेका छौँ। पहिलो लहर, दोस्रो लहर भनेर भन्ने गरेका छौँ। कतै त्यो पहिलो लहर अलिकति तल गइरहेको त होइन भन्ने छ। तर यसको लागि चाहिँ अलिकति आवश्यक यो जुन प्रक्रियाहरू त्यो भनेको चाहिँ टेस्टिङको दायरालाई बढाएर हेर्न पाएको भए राम्रो हुन्थ्यो। त्यो पनि अझ कस्तो भन्दाखेरि त्यो लेट्स चाहिँ अब टेस्टिङमा पनि त्यो नगरे तापनि एन्टिबडी टेस्ट जुन भन्ने गर्छौँ हामीले, त्यो गर्न पाएको भए धेरैभन्दा धेरै सङ्क्रमित भइसकेपछि त्यहाँ तपाईँ हामीले चाहिँ नयाँ खालको चाहिँ सङ्क्रमित खोजिराख्ने त कुरा भएन। मेरो चाहिँ यो आफ्नो व्यक्तिगत धारणा हो। त्यसले गर्दाखेरि मैले आफ्नै कतिपय मानिसहरूमा यस्तो देख्छु कि जो यतिकै रुगाखुगी लाग्यो, टेस्ट गरेको त पोजिटिभ रहेछ भन्ने कुरा, सकेसम्म गर्न नखोजेको कुरा, र पछि अलिकति त्यस्तो अप्ठ्यारो परिन जाउँ न भनेर भनेको अवस्थामा चाहिँ अनि जाँदा ढिलो भएको, र तपाईँ हामीलाई थाहा छ अहिले अलिकति निमोनिया बढी भएको बिरामी जुन आयो भन्ने कुराहरू आएछ। त्यो कारण पनि सायद उहाँले समयमै टेस्ट नगरेर हो कि जस्तो चाहिँ मलाई लाग्दछ। यहाँले भन्नुभयो एन्टिबडी, यसको अर्थ चाहिँ के लाग्छ? एन्टिबडी चाहिँ तपाईँ हाम्रो शरीरमा यदि भाइरस एकचोटि प्रवेश गरिसकेपछि शरीरले एक प्रकारको प्रतिक्रिया जनाउँछ, जसमा चाहिँ यो एउटा एन्टिबडी भन्ने विकसित हुन्छ। त्यो रोग प्रतिरोधक क्षमता हो भनेर बुझे हुन्छ। र हामीलाई सबैलाई के थाहा छ भन्दाखेरि धेरैभन्दा धेरै मान्छे सङ्क्रमित हुन्छ उसलाई थाहा हुँदैन। भनेको मतलब ऊ सबै अस्पतालसम्म आउनु पनि जरुरी हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो कतै थाहा नपाइकन नै अब उसको शरीरमा सङ्क्रमण छिरिसकेर धेरै मान्छे सङ्क्रमित भइसकेको त होइन भन्ने प्रश्न पनि छ। त्यसले गर्दाखेरि मैले यति मात्र भने कि साँच्चै यो घट्यो कि घटेन भनेर हेर्नको लागि चाहिँ कमसेकम दुवै पक्षलाई, दुवै यो जुन दुइटै उत्तिकै सम्भावना छ। मैले एउटा भने नेचुरली, जस्तै कुनै समय वीरगञ्ज एउटा हटस्पट थियो जहाँ चाहिँ अहिले तपाईँ हामीले सोचे जस्तो सङ्क्रमित सायद छैन होला त्यहाँ भने जस्तै। अब काठमाडौँमा पनि एक प्रकारको पहिलो लकडाउनपछि धेरैभन्दा धेरै सङ्क्रमित भए, र भइसकेपछि चाहिँ अब अहिले त धेरै लामो समय भइसकेको छ। यो बिचमा त धेरै हजारौँ मान्छे सङ्क्रमित भइसकेको छ। त्यो त देखेको भयो, नदेखेको कति हजार होला। त्यसले गर्दाखेरि चाहिँ कतै ती सबै थाहा नपाइकन सङ्क्रमित भइसक्यो कि भन्ने कुरा चाहिँ एउटा नेचुरल कुरा भयो भने, अर्को चाहिँ मान्छेहरूमा अनिच्छा नै हो अथवा कन्ट्याक्ट ट्रेसिङहरू कमी भएपछि चाहिँ भेट्टाउन गाह्रो पऱ्यो कि भन्ने हो। तपाईँ हामीले अहिले पनि काठमाडौँमा लगभग 40-50% सङ्क्रमितको सङ्ख्याको चाहिँ सबै काठमाडौँमै छ भन्ने देखिन्छ। र अहिले पनि 9-10 अथवा भनौँ न 100को हाराहारीमा सङ्क्रमित अहिलेको दिनमा पनि देखिएको छ। भनेपछि त्यसबाट अरू मान्छे कति सङ्क्रमित भयो भएन भन्ने कुरा त हामीलाई थाहा छैन अहिले। र कतिपय व्यापार व्यवसायमा पनि काम गरेको छ। ती व्यापार व्यवसायमा काम गरेकाहरूले यदि पोजिटिभ देख्यो भने त 14 दिन, अहिले त 10 दिन बनाएको छ, कमसेकम 10 दिन त बस्नु पऱ्यो छुट्टै आइसोलेसनमा। त्यो चाहना हुँदैन। अनि उहाँहरूको अब
हरेक कुराको आफ्नो व्यक्तिगत विभिन्न काम होइन यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म यो रोगाखोकी हो हामी बसौँ त हेरौँ अप्ठ्यारो परेर मात्रै जाने भन्दाखेरि चाहिँ कतिपय ढिलो आएको न्युमोनिया डेभलप भएको तर पिसिआर र एन्टिजेन टेस्ट नेगेटिभ किन नेगेटिभ त्यो देखियो भन्दाखेरि चाहिँ अब सुरुवाती समयमा टेस्ट गऱ्यो भने भाइरस शरीरमा देखिन सक्ने सम्भावना हुन्छ तत्पश्चात त एन्टिबडी नै डेभलप हुने हो नि तर त्यतिन्जेलसम्म कम्प्लिकेसनमा जानेहरूको चाहिँ शरीरमा चाहिँ छातीमा भनौँ एक प्रकारको न्युमोनिया भइसकेको हुन्छ जसको लागि चाहिँ हामीले उपचार अब तदारुकता साथ गर्नु पऱ्यो अब कतिपय ठाउँमा ठाउँ नहोला र यसरी चाहिँ मानिसहरूको मृत्यु हुने कारण चाहिँ त्यो देखिएको चाहिँ छ अब मैले समग्रमा भन्नुपर्दा यसको चाहिँ अलिकति यसलाई चाहिँ ध्यान दिएर अथवा यसलाई लक्षित गरेर चाहिँ यो के हो त वास्तवमा नेचुरली कम भइरहेको कि अथवा मान्छेहरूमा अलिकति अनिच्छा व्यक्त भएको भन्ने कुरा चाहिँ गर्न सकिन्थ्यो कि भन्ने चाहिँ हो डाक्टर साहबको कुरालाई मान्ने हो भने केही व्यक्ति आफ्नो अनिच्छाका कारण नै उनीहरू चाहिँ कोरोना टेस्ट गराउन नगएको आधार पनि छ अर्कोतर्फ सरकारी तथ्याङ्कले जुन सार्वजनिक हुन्छ त्यसमा पहिला दिनमा 5,000को हाराहारीमा देखिएका कोरोना सङ्क्रमित अहिले जम्मा 600-700 400-500को हाराहारीमा मात्रै देखिएका छन् तर मृत्युदर अहिलेको अवस्थामा बढ्दैछ हामी यसो भन्न सक्छौँ कतै सरकारी तथ्याङ्क गलत त होइन गलत यो मानेमा ठ्याक्कै नभनु किन भन्दाखेरि अब क्याच गरेका छैन त्यहाँनिर चाहिँ कमजोरी छ क्याच कसरी भन्दाखेरि चाहिँ पहिला कन्ट्याक्ट ट्रेसिङ हुन्थ्यो ए भन्ने मान्छेलाई सङ्क्रमण भयो भने उसको वरिपरि कतिजना थियो भनेर उनीहरूको पनि टेस्ट गरिन्थ्यो त्यो जब एकदम सुस्त अथवा शून्य अवस्थामा रह्यो त्यसपछि चाहिँ जो बिरामी भयो अथवा जसलाई आफ्नो इच्छाले चाहिँ टेस्ट गर्न आए उनीहरू मात्र आए बाँकी चाहिँ एक प्रकारले भनौँ न बिहाइन्ड द कर्टेन जस्तो भइरहेछ कहीँ न कहीँ छ कि भन्ने कुराहरू आएको छ र कतिपय केसहरूमा चाहिँ मैले आफ्नै चिनजानेकोहरूले पनि होइन विवाहमा जानुपर्ने एकचोटि टेस्ट गरौँ न कतै फेरि अरूलाई सर्ला कि भन्दा ल मेरो त डाक्टर साहब पोजिटिभ आयो म त घरमै बस्ने कहाँ बिहा सिया यो विभिन्न छ अब उहाँहरू मतलब त्यो एउटा इक्जाम्पल दिएँ मैले तर धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ थाहा नभएको हुनसक्छ जस्तो एन्टिजेन टेस्ट सायद केही समय अगाडि सरकारले एउटा हटस्पट भनेको ठाउँमा चाहिँ टेस्टहरू गरेको थियो जसमा 10% मानिसमा पोजिटिभ देखियो होइन अब अनुमान लगाऊ ती व्यक्तिहरू कहिले पनि म बिरामी भयो भनेर आएका होइनन् उनीहरूलाई चाहिँ आह्वान गरेको अथवा रिक्वेस्ट गरेको गर्नुहोस् भनेर तर उसले त आफ्नो काममा त गइरहेको अवस्था छ अथवा कहीँ न कहीँ त गइरहेको थियो होला त्यो मान्छेहरू बाटोमा भनेपछि त्यसले पनि के देखाउँछ भन्दाखेरि अहिले तत्काल जोखिम चाहिँ घट्या छैन यो जोखिम चाहिँ अब तपाईँ हामीलाई थाहा छ युरोप अमेरिकामा चाहिँ एउटा एक प्रकारको लहर जसलाई हामीले लहर भन्ने गर्दछौँ त्यो सम्भावना त छ हुनैपर्छ त म भन्दिनँ तर सम्भावना त छ नि त भनेपछि हामीले यदि जति सक्दो चाहिँ जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ हामीले अनुसरण गर्न सक्यो त्यति नै यो सम्भावना त कम हुने भयो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा यस्ता व्यक्तिहरू हुन्छन् जो अनिच्छा व्यक्त गरेका छ अथवा कन्ट्याक्ट ट्रेसिङमा नपरेर यो कारणले गर्दाखेरि पनि नम्बर घट्या हुनसक्छ तथ्याङ्क आफैमा अब खोजी नीति गरेको छैन त्यो कारणले गर्दा अलिकति घटेको देखिन्छ मैले यो पनि भने बाटोमा हिँड्दा मान्छेलाई तपाईँ टेस्ट गर्नुहोस् भन्दाखेरि झन्डै 10% देख्यो अब यो हो के त द्याट मिन्स उनीहरू त आउनु चाहेको त होइन अब यत्तिकै आएर टेस्ट गरेको न भयो भनेपछि चाहिँ अब यो समुदायमा गएन भनेर खास त्यो उद्देश्यका साथ गरेको थियो होला एन्टिजेन टेस्ट र मैले बुझेअनुसार चाहिँ यो आगामी दिनहरूमा गर्ने तयारीमा छ भन्ने सुन्छु तर एट द सेम टाइम मेरो चाहिँ भनाइ के छ भन्दाखेरि चाहिँ होइन समुदायमा गइसकेको एउटा लहर गइसकेको के भने स्पष्ट गर्नलाई एउटा एन्टिबडी टेस्ट फर इक्जाम्पल रामश्याम हरि जो एबिसिडी जो हुन्छ उनीहरूको टेस्ट गर्दाखेरि चाहिँ ऊ कहिले बिरामी नभएको पनि होला उसलाई सामान्य ख्याङखुक रुवा मात्र लागेको पनि होला तर उहाँको टेस्ट गऱ्यो भने कोरोना भाइरस पोजिटिभ देखिन्छ कि देखिँदैन त भन्ने एउटा प्रश्न यति गर्न पायो भने तपाईँ हाम्रो बिचमा यो एक प्रकारको छ नि बहस होइन यो एकदम धेरै होइन टेस्टै नगरेर भएको अथवा होइन यो त साँच्चै नै होइन कम भएको भन्ने बिचको एउटा दोधार छ त्यसलाई चाहिँ धेरै हदसम्म अरू पनि उपाय होला तर धेरै हदसम्म चाहिँ यसले चाहिँ एड्रेस गर्छ जस्तो लाग्छ मलाई सरकारले गरेको कोरोना परीक्षणमा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ परीक्षणमा सन्तुष्ट नहुने भन्ने त होइन किन भन्दाखेरि जति जस्तो छ जति हुनुपर्नेमा मैले यो अहिले भर्खर भने नि कन्ट्याक्ट ट्रेसिङको कुराहरू छ निरन्तर गर्नुपर्छ किन भन्दाखेरि विदेशमा यो यसको जुन लहर छ उतार चढाव त देखिरहेको छ हुनैपर्छ त भन्दिनँ म तर नहोला भन्न पनि त सकिँदैन यो त एउटा उदाहरणहरू न हो विदेशमा देखिएको त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जुन एउटा
पहिले एकपटक अलिकति तदारुकता देखाएको थियो, कन्ट्याक्ट ट्रेसिङ गर्ने, फोन गर्ने, तपाईँको के होला, तपाईँ यहाँ आएर टेस्ट गर्नुहोस् भन्ने जुन एक प्रकारको गरेको थियो, त्यसलाई हाम्रो यो जुन एउटा विश्वमै भनौँ होइन, विशेष गरेर चाहिँ मैले भारत देखाउँछु किनभने हाम्रो अलिकति ओपन बोर्डर छ, कम नभएसम्म चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। हामीले चाहिँ यसलाई एकदम व्यवस्था चाहिँ नगरौँ। हो अब सङ्क्रमण हुने बित्तिकै कोही व्यक्ति फ्याट्ट मर्ने पनि होइन, तर तपाईँलाई यो एउटा 10जना मध्येमा कोलाई फ्याट्ट मर्छ भन्ने त थाहा हुँदैन। त्यो भएको हुनाले जोग पनि हुनसक्छ, यङ पनि हुनसक्छ, वृद्ध पनि हुनसक्छ। त्यसमा धेरै जस्तो त वृद्धै छ, त्यही पनि कोही मर्नु त भएन, मर्नु हुँदैन होइन। हाम्रो लागि त सङ्क्रमण नहोस् भन्ने हो, सकेसम्म नहोस् भन्ने। त्यसको त उपाय छ नि त, जुन चाहिँ भ्याक्सिनदेखि लिएर हामी मेडिसिनको धेरै कल्पना गर्छौँ, तर तपाईँ हाम्रो अगाडि नै भएको हो। दूरी कायम गर्ने, मास्क लगाउने र हात सफा गर्ने किन प्रयोग गर्न अनिच्छा व्यक्त गर्ने। हामी एकदमै एक्साइटेड छौँ अब भ्याक्सिनको लागि, सायद अरबौँ खर्च हुँदैछ, अब त्यसको लागि पनि अब तान छ होइन, एकदम संसारमा एकदम तल्का मचिरहेछ। हामी अगाडि नै भएको जनस्वास्थ्यका जुन मापदण्ड छ त्यसलाई अब हुन त अब इरिटेट पनि भयो सुन्दा अब यो कति गर्ने भन्ने कुरा पनि आउँछ, तर हामी धैर्य गर्नुपर्छ। किन भन्दाखेरि यो सबै तपाईँ हाम्रै लागि हो। अब भोलि तपाईँ हाम्रै आफन्त कोही मृत्यु भयो भने कसरी कति अप्ठ्यारो हुन्छ भन्ने त हामीलाई थाहा छ नि, हामीले त देख्छौँ। जसलाई पर्यो, जसले जसरी कोरोना भोगे त्यसरी नै बुझेँ भन्छु म। थाहा नभएकोलाई चाहिँ अब त्यो कारणले गर्दा यसलाई त्यस्तो व्यवस्थापन नगरौँ। हामीसँग भएको कुरा जे छ त्यसलाई चाहिँ निरन्तरता दिउँ। अब हामीले त अहिले भन्ने नै थियो, हामी स्वास्थ्यकर्मीको भएको नाताले चाहिँ हामी जहिले पनि बस्ने उपायहरू कुरा गर्छौँ र त्यसपछि चाहिँ अब आवश्यकता अनुसार उपचार गर्छौँ। उपचारको लागि हामीसँग एकदम सलिड ट्रिटमेन्टहरू त छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी निरन्तरता चाहिँ दिउँ भन्ने। डाक्टर साहबलाई मैले एउटा प्रश्न राखिहालेँ। यहाँ लामो समयदेखि टेको अस्पतालमा यही कोरोनाको गतिविधिबारे त्यहाँका बिरामीहरूलाई उपचार लगायत अध्ययन पनि गरेर बसिरहनु भएको छ। हाम्रो नेपालमा एउटा कस्तो छ भन्दाखेरि कोरोना टेस्ट गरेको कति ठाउँमा अस्पतालहरूले हजारौँ रुपियाँ पनि लिइरहेका छन्, अब मनलाग्दो पैसा पनि लिइरहेका छन्। तर यसलाई सरकारले तदारुकता देखाएर विशेष गरी यो कोरोना टेस्टलाई सबै आम नागरिकमा बिना शुल्क गर्न सकिन्छ सकिँदैन, त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि गाउँपालिका, नगरपालिका र आफ्नो क्षेत्रमा कम्तीमा 2टा अथवा 3टा अथवा 4वटा कति सकिन्छ जुन कोरोना टेस्ट गर्ने कुनै स्पोट बनाएर त्यसमा राखेपछि त्यहाँको क्षेत्रका मानिसहरू त त्यहाँ गएर फ्रीमा बिहान बेलुका दिउँसो जुनसुकै बेलामा गर्ने फ्री टेस्ट गर्न पाउँछन्। त्यो जुन बाहिरको अभ्यास जुन मैले देखेँ त्यो यहाँ हाम्रो नेपालमा गर्न सकिन्छ या सकिँदैन? यो यसमा चाहिँ अब मैले ठ्याक्कै भन्नु बिना शुल्क सरकारले त गर्नुपर्ने हो नि। सायद योभन्दा अगाडि गर्ने कोसिस गरेकै हो जस्तो लाग्छ मलाई। तर पनि त्यहाँ कस्तो रहेछ भन्दाखेरि 2टा कुरा आउँदो रहेछ। कोही चाहिँ घरिघरि टेस्ट गर्न आइराख्ने, अनि ऊ जनस्वास्थ्यको मापदण्ड पनि प्रयोग नगर्ने, अनि घुम्ने फिर्ने, एक हप्तामा फेरि आइपुग्ने। मलाई त कता फेरि कोही त्यस्तो व्यक्तिसँग चाहिँ नजिक भए जस्तो लाग्ने भन्ने कुराहरू पनि देख्छु मैले होइन। भने अर्को चाहिँ पक्कै पनि अब सर्वसुलभको पहुँचमा हुनुपर्छ भन्ने हो। किन भन्दाखेरि सबैले त तिर्न सक्दैन पैसा होइन। त्यो चाहिँ अलिकति छुट्टै कमिटी बसेर यसलाई अझ सहज पहुँचमा पुग्ने खालको चाहिँ एउटा कुनै बनाउनुपर्छ। मैले त कतिसम्म देखेको छु नि, कहिलेकाहीँ चाहिँ एकपटक के भएको थियो भन्दाखेरि हामीले टिकट काटेपछि पाउने, अनि पछि एकचोटि सरकारले चाहिँ पैसा तिर्ने बनाएको थियो। अनि त्यो व्यक्तिले के भन्नु, होइन मैले अस्तिको हप्ता 30 रुपियाँमा गरेँ, फेरि कहाँबाट यत्रो पैसा आयो भनेपछि त्यो हामीलाई के थाहा थियो भने त्यो व्यक्ति घरिघरि आइरहेको थियो। अब उसले के चाहन्छन् भन्दाखेरि चेक गर्छ, त्यहाँबाट फेरि 1-2 हप्ता घुम्छ, फेरि फर्केर आउँछन्, फेरि मलाई भयो कि भनेको मतलब ऊ टेस्ट गरेछ तर जनस्वास्थ्य मापदण्डलाई उसलाई मतलब भएन। त्यो कारण अब कतिपय कुराहरू यस्ता छन् हाम्रो तथ्याङ्क राख्न सकिन्छ नि त, चाह्यो भने सक्छ सरकारले, त्यो नसक्ने होइन। त्यो चाहिँ अब सरकारले अफकोर्स अब अभिभावक त सरकार नै हो, त्यसले गर्दाखेरि चाहिँ सबैलाई सर्वसुलभ तरिकाले गर्नुपर्छ। तर त्यसको जुन एउटा नियम, जुन एउटा निर्देशिका बनाउँछ भनौँ, त्यो चाहिँ अलिकति सहज पहुँचवाला चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले नै मैले यहाँ यो गर्नु त्यो गर्नु त म भन्दिनँ, तर विज्ञहरूको अथवा सबै होला समाजसेवीदेखि लिएर सबैको चाहिँ एउटा टिम बनाएर हामीले साँच्चै नै आवश्यक मान्छेलाई हामीले कसरी चाहिँ टेस्ट गर्नेलाई चाहिँ सर्वसुलभ बनाउने भन्ने खालको चाहिँ निर्देशिका बनाउनुपर्छ जस्तो लाग्दछ। न कि तपाईँको ज्वरो नआएसम्म टेस्ट नगर्ने भन्ने, अनि मान्छेले सिटामोल खाएर गएको हुन्छ, ज्वरो हुँदैन, ऊ बाध्य भएर, जबकि ऊ बिरामी छ होइन। तर हाम्रो निर्देशिकाले के भन्दा ज्वरो नआएसम्म नगर्ने, अहिलेको निर्देशिका होइन, अलिक अगाडिको कुरा गर्दैछु मैले। ज्वरो नआएसम्म तपाईँको ज्वरै छैन भनेपछि हामीलाई थाहा छ ऊ साँच्चै नै बिरामी होला, तर उसले गर्न पाइरहेछन्। किनभने पैसा भन्ने बित्तिकै सबैलाई त्यति सहज पनि हुँदैन होला होइन।
कतिपय फर्केको पनि देख्छु पैसाको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ एउटा राम्रो हामीले एउटा वातावरण सिर्जना गरेर हामीले कसरी चाहिँ साँच्चै नै बिरामी मान्छेलाई अथवा त्यो शङ्कास्पद भनौँ सस्पेक्टेड केसहरूलाई चाहिँ हामीले गर्ने भन्ने खालको चाहिँ अलिक विज्ञ सबैजना मिलेर चाहिँ यहाँहरूले चाहिँ सुझाव दिनुभएको छ कि छैन? यहाँहरूले त सुझाव दिनु पर्यो सरकारलाई, यहाँ जस्तो विज्ञले त। म त्यो विज्ञको टिममा छैन, त्यसले गर्दाखेरि मन्त्रालयमा थुप्रै म जस्तै अरू थुप्रै विज्ञहरू पनि छन्। तर सरकारले त अहिलेसम्म ती विज्ञका कुराहरूलाई रद्दीको टोकरीमा फालेको चाहिँ जुन एउटा हामीलाई फिल भइरहेको छ, भान भएको छ, किनकि त्यो हो भने त राम्रै सुझाव गएको होला आम नागरिकको पक्षमा। यति हो कि अब म एउटा यो विषयसँग सम्बन्धित भएर लामो समयसँग काम गरेको हुनाले जसको अनुभव छ त्यो अनुभवलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हो। अहिले पछिल्लो अवस्थामा राजनीतिक माहौल बिग्रिएको छ। हजारौँ मानिसहरू सडकमा एकै झुन्डमा प्रदर्शन गरिरहेका छन्। एकातिर राजनीतिक पाटो होला, तर अर्कातिर यस्तो रोगको महामारीको अवस्थामा त्यसरी प्रदर्शन गर्नु ठिक हो? यसले भोलिका दिनमा कस्तो अवस्था हुन सक्छ? यो साँच्चै भन्नुपर्दा यो सङ्क्रमण चाहिँ सङ्ख्या कम भएको मैले जोखिम अझ पनि घटेको छैन भने र राजनीतिक ट्विस्ट आयो बिचमा। हामीले यो महामारीको बिचमा धेरै बहस गर्दै गर्दाखेरि अथवा हामी कोसिस गर्दै गर्दा नियन्त्रण गर्ने विभिन्न उपायहरू अपनाउँदै गर्दाखेरि चाहिँ हामीले जुन एउटा जनस्वास्थ्यको मापदण्ड मध्येमा भनेको कुरा ठ्याक्कै त्यसलाई चाहिँ उल्लङ्घन हुने गरिकन चाहिँ राजनीतिक ट्विस्ट भयो। अब राजनीतिक ट्विस्ट पनि अब यो मान्छेहरू जम्मा हुने जुन एउटा हाम्रो नेपालमा पहिलेदेखि नै चलन हो, त्यसले चाहिँ एक प्रकारको चाहिँ समस्या चाहिँ ल्याएकै छ। त्यसमा चाहिँ अब मान्छेहरूमा सर्ने सम्भावनाहरू चाहिँ प्रशस्त मात्रामा छ। यसले चाहिँ दोस्रो लहर नल्याउला भन्न चाहिँ सकिँदैन। पछिल्लो अवस्थामा बेलायतमा देखिएको भनेको नयाँ किसिमको कोरोना भाइरस कस्तो खालको हो र यसको नेपालमा असर हुन्छ या हुँदैन? डाक्टर साहबको अध्ययनले के भन्छ? यो चाहिँ अहिले पछिल्लो समयमा 24 घण्टामा चाहिँ हेर्ने हो भने विभिन्न देशमा पुगिसकेको छ। यो अब बेलायत मात्र सीमित छैन भन्ने कुरा होइन र यो यसको अलिकति फरकपन भनेको यो एकदम तीव्र गतिमा सर्छ भन्ने हो पहिलाको कोरोना भाइरसभन्दा। त्यसले गर्दाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यदि यो नेपालमा आयो भने यो सर्ने सम्भावना अझै त्यसमा पनि राजनैतिक जुन सरगर्मी माहौल बढिरहेछ त्यसले चाहिँ सम्भावना चाहिँ बढाएको छ र नेपाल चाहिँ अब नेपाल मात्र होइन विश्व नै यसमा चाहिँ जोखिममा छ भन्न सकिन्छ। अझ विशेष गरेर यो भारतबाट जुन एउटा मानिसहरूको आउजाउ अब हुन त बन्द त गरेको छ भनेको छ, तर आयो कि आइसक्यो कि भन्ने एउटा शङ्का पनि छ। यदि त्यस्तो हो भने चाहिँ नेपालसम्म आइपुग्नलाई सहज हुन्छ भने त्यो बाहेक नेपालले पनि बन्द गरे तापनि नेपालसम्म योभन्दा अगाडि जुन एउटा अवस्था थियो त्यो त खुल्ला थियो, त्यो बेलामा कतै छिर्यो कि भनेर त्यो एउटा शङ्का गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले अनुसन्धानलाई चाहिँ अगाडि बढाउनु। यो नयाँ भाइरस कस्तो प्रकारको भाइरस हो? यो चाहिँ म्युटेसन भएर आएको, त्यसले गर्दाखेरि चाहिँ मानिसहरूमा एक प्रकारको चिन्ता, वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेको छ र कतै अहिलेको जुन उपलब्ध भएको जुन भ्याक्सिनहरू छ त्यो भ्याक्सिनलाई पनि कतै यसले यो प्रभावकारितामा कमी ल्याउने हो कि भन्ने छ। यद्यपि तत्काल यसलाई खण्डन त गरेको छ, सायद त्यस्तो नहोला भनेर, तर किप अन गोइङ भन्छ नि, यही म्युटेसन निरन्तर रहिरह्यो। त्यस पनि स्पाइक जिन भन्छ हामीले, त्यहाँ पनि म्युटेसन भएको भन्ने कुरा छ, जुन चाहिँ एउटा टार्गेट हो। पिसिआरको पनि टार्गेट त्यही हो अनि भ्याक्सिनको पनि टार्गेटहरू लगभग त्यही हुन्छ। त्यसले चाहिँ भाइरस इन्ट्री गर्नलाई त्यो युज गर्छ त्यो स्पाइक प्रोटिन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि म्युटेसन आएको हुनाले चाहिँ चिन्तित छ। त्यति ठुलो म्युटेसन होइन भन्ने कुरा पनि गरेको छ, तर यसलाई तीव्रताको साथ अनुसन्धान पनि गरेको छ र हाम्रो नेपालमा यो साँच्चै नै भाइरस छ कि छैन भन्नको लागि चाहिँ जिनोम सिक्वेन्सिङलाई हामीले निरन्तरता चाहिँ दिनुपर्छ जस्तो लाग्दछ मलाई। त्यो भाइरस नेपालमा नफैलिनको लागि हामीले कुन कुन उपाय अवलम्बन गर्न सक्छ? होइन, उपाय त त्यही हो, जनस्वास्थ्यको मापदण्ड नै हो। तर ठुलो कुरो चाहिँ यो भाइरस जुन बेलायतमा देखिएको अथवा साउथ अफ्रिकामा पनि देखिएको भनिन्छ, अर्को नयाँ अर्को छ 501 नाम दिएको छ। यो चाहिँ 2020-12/01 नाम दिएको छ बेलायतको चाहिँ। यो दुइटै भाइरस आउने सम्भावना नहोला भन्न सकिँदैन, किनभने संसार त एउटा सानो ग्लोबल भिलेज न हो। आज यहाँ देखेको छ भने भोलि अर्को ठाउँमा देखिन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले पिसिआरले मात्र त्यही भाइरस हो भनेर पत्ता लगाउनु चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ जिनोम सिक्वेन्सिङ होइन, त्यसको जिनको जुन बनावट छ त्यो बनावट चाहिँ त्यो त्यहाँ देखेको सँग मिल्दोजुल्दो छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यदि त्यस्तो रहेछ भने चाहिँ त्यसो हो भने त्यो देशमा पुग्यो भनेर हामीले चाहिँ थाहा पाउँछौँ।
म त्यति मात्र भन्दिनँ कि त्यो बेलायतको मात्र किन हेर्ने, हाम्रो नेपालमा यत्रो लामो समयदेखि चाहिँ भाइरस घुमिरहेको छ, चक्र त छ नि। अब सबैलाई थाहा छ आरएनए भाइरस हो, यो समयक्रम अनुसार चाहिँ यो म्युटेसन हुँदै जान्छ भन्ने कुरा हो। त्यहाँ म्युटेसन भयो, त्यहाँ सर्वेलेन्स बढी छ र देखियो। नेपालले पनि आफ्नो तर्फबाट चाहिँ जेनोम सिक्वेन्सिङलाई चाहिँ अलिकति दायरा बढाउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो यो सडकमा अहिले जुन किसिमको जमात देखिएको छ, जुन किसिमको हुल देखिएको छ, यसले भोलिका दिनमा कुनै त्यस्तै अर्को भयभीत अवस्था नआउला भन्न सकिँदैन। विशेष गरेर चिन्ता चाहिँ अब बेलायतमा जुन देखियो, मापदण्ड त अपनाएको देखिएको छैन, मापदण्ड छैन। सबैभन्दा गाह्रो मापदण्ड अपनाएन, पोलिटिकल ट्विस्ट हुने बित्तिकै चाहिँ सभा छलफलहरू क्रम जारी राख्ने होला सायद आगामी दिनमा, पक्ष विपक्षमा नारा जुलुस हुने होला, त्यसभित्रमा सुपर स्प्रेडर जसले चाहिँ एउटै व्यक्तिले धेरै मान्छेहरूलाई चाहिँ सङ्क्रमण गराउन सक्छ भन्ने हामीले भन्छौँ, त्यो खालको समस्याहरू चाहिँ नहोला भन्न सकिँदैन। र त्यो कारणले गर्दाखेरि चाहिँ हुनुभन्दा पहिले नै हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्ने, त्यो खालको त्यसमा पनि विशेष गरेर नागरिकहरू चाहिँ अझ बढी चनाखो हुनुपर्छ। अब हामीले भन्दै आएको छ, सायद अब अलिकति इरिटेट होला उहाँहरूलाई यो सुन्दा, तर इरिटेट हुनु हुँदैन, किन भन्दाखेरि यो स्वास्थ्यसँग सम्बन्धित हो। अहिले निहित उद्देश्य राख्नेलाई फाइदा होला, कार्यकर्तालाई फाइदा होला, नेतालाई फाइदा होला, हामी जस्तो सर्वसाधारणलाई के हो। हामी त स्वास्थ्यसँग हामीले किन काम गरेर खाने वर्गहरू अथवा स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो, स्वास्थ्यकर्मी भएको नाताले नसरोस् भन्ने हाम्रो भित्री इच्छा नै हुन्छ होइन। र त्यो कतिपय मैले चिनेकै मान्छेहरू छ होइन, उहाँको आफन्त श्रीमान बुवा आमाहरूको मृत्यु भइरहेको छ अहिले पनि होइन। त्यसलाई चाहिँ अब यसको बारेमा यो अलिकति धेरै सुन्यो भनेर चाहिँ हामी त्यता नजाउँ। अहिले पछिल्लो समय मैले त्यही थाहा पाउँदैछु, थाहा हुन्छ धेरै मान्छे अलिकति बढी लामो समय भयो, धेरै इरिटेट भयो भनेर भन्दै गर्दाखेरि चाहिँ अलिकति बढी स्वतन्त्र रूपमा हिँडेको हो कि हामीले त्यसलाई चाहिँ त्यस्तो नगरौँ। निरन्तर रूपमा चाहिँ हामीले जुन एउटा आफ्नो काम कारबाही पनि अगाडि बढाउन सकिन्छ, तर जनस्वास्थ्यको मापदण्डहरू चाहिँ राख्नु पर्यो, त्यसरी चाहिँ हामी अगाडि बढौँ। यही सुझाव सम्बन्धित पक्ष र जानी नजानी, बुझेर वा नबुझेर कसैको लहलैमा सडकमा आएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई यो सुझाव हामी दिन चाहन्छौँ। र हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ, एकदम छोटोमा उत्तर दिनुहोला। एकपटक कोरोना सङ्क्रमित भइसकेको व्यक्तिलाई दोस्रो पटक सङ्क्रमण हुने कतिको सम्भावना छ र त्यो व्यक्तिले सन्चो भइसकेको व्यक्तिले अरूलाई सार्ने सम्भावना कतिको देख्नुहुन्छ? हुँदैन भन्ने छैन, त्यो अनुसन्धानबाट पुष्टि भइसकेको छ। त्यो सामान्य हो कि त्यो होइन, म भन्दैछु हुँदैन भन्ने छैन, तर यो व्यापक रूपमा चाहिँ अब धेरैलाई सरेर बिरामी भएर फेरि फर्केर आएको भन्ने कुराहरू चाहिँ हामी आज कुरा गर्दै गर्दाखेरि चाहिँ त्यस्तो भेट्टाइएको छैन। र यसले चाहिँ कति कडा गर्छ गर्दैन भन्ने पनि डिबेट छ। कुनै केस रिपोर्टमा पहिलो सङ्क्रमणभन्दा दोस्रो सङ्क्रमण कडा भयो अरे भन्ने कुरा पनि आएको छ भने पहिलो हङकङमा देखेको संसारकै पहिलो वैज्ञानिक पुष्टि भएको जुन रिइन्फेक्सन भएको पुनर्सङ्क्रमण भएको व्यक्ति चाहिँ पहिलाभन्दा दोस्रोमा चाहिँ कम उसलाई चाहिँ समस्या आएको अथवा लगभग एसिम्टोमेटिक भनौँ त्यो अवस्थामा थियो भन्ने कुराहरू चाहिँ अमेरिका अथवा इक्वेडर अथवा विभिन्न अरू देशहरूमा देखेकोमा चाहिँ पहिलोभन्दा दोस्रो चाहिँ अलिकति कडा भन्ने छ। यो के को आधारमा हुन्छ वर्ग होइन सम्म के को आधारमा हुन्छ त्यो चाहिँ अहिले स्पष्ट छैन। नहुने भन्ने त नरहेछ, तर त्यो व्यापक रूपमा चाहिँ रिइन्फेक्सन भएर आएको मान्छेहरू चाहिँ अहिलेसम्म जे होस् पुष्टि भइसकेको चाहिँ अवस्था छैन। तर हामीले चाहिँ यसलाई जो व्यक्ति सङ्क्रमण भएर अब कोरोना मुक्त भइसकेपछि पनि हामीले निरन्तरता चाहिँ जनस्वास्थ्यको मापदण्डलाई दिनुहोला भनेर त्यस्ता व्यक्तिले अरूमा सार्ने सम्भावना कतिको हुन्छ? यो निको भएर गइसकेको व्यक्ति अहिलेसम्म वैज्ञानिक पुष्टि चाहिँ भएको छैन। यो बारेमा पनि खोज तलास गरिएको थियो, तर त्यो व्यक्तिबाट चाहिँ अरूमा सरेको भन्ने चाहिँ त्यो वैज्ञानिक पुष्टि गरिसकेको छ अवस्था छैन। तर अब यो त अनुसन्धानकै क्रममा हामी हरेक दिन नौलो कुराहरू नै सुन्ने गरेका छौँ। त्यसलाई आगामी दिनहरूमा हामी अझ चनाखो हुनुपर्छ। मलाई लाग्छ हामी सधैँ विकसित देशको चाहिँ के भन्छ भनेर नहेरौँ। म अब अलिकति अनुसन्धानमा चाख राखेर पनि होला हामीले कुनै एउटा यस्तो चिजहरू गर्न सकौँ जसले गर्दाखेरि चाहिँ नेपाल देशमा चाहिँ कोरोना भाइरस बारेमा यो खालको पत्ता लगाएर यो खालको तथ्य नजिर आएर भन्ने खालको किन नबनाउने भन्ने यो चाहिँ मेरो मनमा लागेको कुराहरू भयो। सायद अहिले संसारमा कुनै देशलाई ताकेर बस्नुपर्ने जरुरी छैन। त्यो ल्याटिन अमेरिकाबाट पनि आउनसक्छ नयाँ इन्फर्मेसन, त्यो दक्षिण यो एसियाबाट पनि आउनसक्छ, त्यो अमेरिका पनि आउला, युरोपबाट पनि आउला। भ्याक्सिनको उपयोगिता के? पक्कै पनि भ्याक्सिन भनेको चाहिँ जहिले पनि त्यो जुन सङ्क्रमण छ त्यसलाई रोक्नलाई नै हो होइन। त्यो भ्याक्सिनको बारेमा अब हुन त्यसको लागि अब छुट्टै अब स्रोत साधनहरूको आफ्नो ठाउँमा छँदैछ,
तर कुनै पनि नौलो कुरा यो भ्याक्सिनको लागि अलिकति पैसाको कुराहरू पनि आर्थिक अवस्था पनि होला तर जुन कुराहरू हामीले पत्ता लगाउन सक्छौँ नौलो कुराहरू भन्न सक्छौँ नि त्यो कुरा कुनै दिन यस्तो किन नहोस् कि जसले चाहिँ डाक्टर शेरबहादुर पुन या अरू कुनै नेपालीले होइन नेपाली वैज्ञानिकहरूले चाहिँ यस्तो पनि हुँदो रहेछ है कोरोना भाइरसमा भनेर उनीहरूले किन त्यो जान्ने बुझ्ने कोसिस नगर्ने हामी नेपालले पनि गर्न सक्छ है भन्ने त्यो मलाई भित्रबाट लागेको कुरा हो र मलाई जहाँसम्म लाग्छ त्यसको लागि चाहिँ धनभन्दा पनि सोच बढी चाहिन्छ इच्छाशक्ति चाहिन्छ र हाम्रो अभिभावक सरकारले सहयोग गर्यो भने हामी यसमा गर्न सक्छौँ भन्ने यहाँको मेरो भनाइ चाहिँ त्यो गरौँ भन्ने हो है हामी गर्न सक्दैनौँ भने नभने अहिले हामी संसार एउटै रेसमा कुदिरहेछौँ एउटा देशले निकालेको नयाँ नौलो चिज चाहिँ अर्को देशले पढ्छ अर्को देश अर्को ठाउँको मान्छेले पढ्छ भने हामीले पनि कुनै चिज नौलो कुराहरू गऱ्यो भने पक्कै पनि विश्वमा अहिले यो बारेमा धेरै चासो जिज्ञासा भएको हुनाले त्यो एकदम राम्रो कुरा हुनसक्छ जस्तो लाग्छ है यस्तो नौलो इमर्जिङ डिजिजहरूमा चाहिँ कुनै पनि देश पहिला अगाडि हुँदैन जसले गर्न सक्यो त्यो नै अगाडि बढ्छ डाक्टर साहब छोटोमा भनिदिनुहोस् जनचासोको विषय कोरोना सङ्क्रमित भएर निको भएका व्यक्ति पहिला जस्तो तन्दुरुस्त नभएको र यसले कमजोर बनाएको भन्ने थुप्रै मानिसहरूबाट सुन्न सकिन्छ यो के कारण हुनसक्छ कहिलेसम्म यसको असर रहिरहन्छ अझै साँच्चै भन्नुपर्दाखेरि कसैलाई पनि राम्रोसँग थाहा छैन यति हो कि अब कुनै समयमा इटाली या अमेरिकामा देखिएको बेलायतमा देखेको मानिसहरू अहिले पनि त्यसपछि पनि समस्याहरू झेल्दै आएको देखिन्छ त्यसले गर्दाखेरि अहिले पनि नेपालमा पनि थुप्रै मैले नेपाली दाजुभाइहरू पनि त्यस्तो खालको देखेको छु यसले केही समूहलाई अब सबैलाई म भन्दिनँ के यस्तो समूह छ जो समूहलाई चाहिँ विभिन्न मल्टिपल प्रब्लम भन्छु साइकेट्रिकदेखि लिएर होइन हार्टको भयो फोक्सोकै छाती एकदम गाह्रो हुने अनि त्यस्तो खालको चाहिँ प्रशस्त देखिन्छ तर यसको मतलब यो होइन 2 लाखभन्दा बढी मान्छे राम्रो भइसकेको छ सबैलाई भएको त होइन केही सर्टेन मान्छेहरू छन् भनौँ न एउटा प्रतिशतमै हिसाब गर्ने भने बेलायतमा 10% सायद त्योभन्दा बढी पनि होला नेपालमा त्यस्तै अहिलेसम्म राम्रो अनुसन्धान त भएको छैन सायद त्योभन्दा बढी होला यो अमेरिकामा धन्य 35%हरू चाहिँ 3 हप्तापछि आफ्नो काममा फर्कन नसकेको भन्ने कुराहरू आएको छ होइन त्यो भेरिएसन अझ पनि होला आगामी दिनहरूमा त्यो समस्या चाहिँ हुँदो रहेछ एकिन के हुने भनेर अहिलेसम्म चाहिँ पत्ता लगाउन यसको चाहिँ अहिलेको लागि अध्ययन नै जारी सबै एकदम अध्ययन नै जारी छ डाक्टर साहब प्लाज्मा र रेमडेसिभिरको उपयोगिता के यसले कतिपय बिरामीलाई काम पनि गर्दैन भन्ने कुराहरू पनि सुनियो छोटोमा यो मिक्स छ यसको रिजल्ट त्यसले गर्दाखेरि निमोनिया भइसकेर अलिकति केही गलिसकेको बिरामीलाई यसको उपयोगिता छैन भन्ने सुनियो यसमा चाहिँ मैले त धेरै अगाडि नै राखेको हामीले सकेसम्म अलिक अगाडि नै हामीले यसको प्रयोग गऱ्यो भने राम्रो हुन्छ जस्तो रेमडेसिभिरको कुरा गर्ने हो भने चाहिँ हाम्रो कलिगहरू बिच पनि कहिलेकाहीँ कुराकानी हुन्छ जस्तो अब भाइरस त त्यो फैलिँदै जाने हो त्यो फैलिँदै जानेलाई चाहिँ सुरुमै रोक्न सक्यो भने त्यसले विभिन्न अर्ग्यानहरू ड्यामेज गर्नुभन्दा अगाडि त त्यसलाई त कम गर्छ होला नि त त्यसले गर्दाखेरि सुरुवातीतिरै नै हामीले चाहिँ योभन्दा अलिक अगाडिको जति पनि अनुसन्धानहरू भयो ट्रायलहरू भयो त्यो चाहिँ अलिक आइसियुसम्म पुगेपछि अलिकति कम्प्लिकेसनमा गएपछि जटिल अवस्थामा गएपछि प्रयोग गर्ने चलन थियो भने त्योभन्दा अगाडि नै हामीले गर्न पायो भने यसको रिजल्ट चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ यो मैले धेरै जटिल अवस्थामा पुगेपछि यसले काम नगर्न पनि सक्छ त्यो जति प्रभाव हुन्थ्यो नि जस्तो हामीले फ्लूको जुन एउटा औषधि चलाउँछौँ हामीले ओसेल्टामिभिर भन्ने त्यो पनि सिम्टम देखेको 48 आवर्सभित्र चलाउनुहोस् राम्रो यसको चाहिँ प्रभाव पर्छ भन्छन् कि त्यसले गर्दाखेरि यसमा पनि मलाई धेरै अगाडिदेखि लागेको चाहिँ हाम्रोमा के ट्रेन थियो भन्दाखेरि आइसियुसम्म गइसकेपछि अलिक जटिल अवस्थामा गएपछि प्लाज्मा र रेमडेसिभिर दौडादौड गर्ने चलन थियो म चाहिँ के सोच्थेँ भन्दाखेरि होइन त्योभन्दा अगाडि चलाएको भए त्यो अवस्थै सिर्जना हुँदैन थियो कि भन्ने यो मेरो एउटा थियो र भनाइ मतलब सोच एउटा किनभने अनुसन्धानकर्ताले त पहिला त कल्पनै गर्छ यो यस्तो गर्दै भए कस्तो हुन्थ्यो होला यो अझ राम्रो हुन्थ्यो होला भन्ने कुरा गर्थ्यो किन भन्दाखेरि भाइरस त त्यो फैलिरहेको हुन्छ त्यही बेलामै स्टप गरे त त्यसले त विभिन्न अङ्गहरूमा पुग्ने जुन एउटा क्षमता राख्छ त्यो त कम हुन्थ्यो होला नि त त्यसको आधारमा चाहिँ मैले पहिला सोच्थेँ सायद मलाई जहाँसम्म अनुसन्धानहरू चाहिँ आगामी दिनहरूमा आउँछ होला र यदि हामीले अगाडि नै चलायो भने चाहिँ यसको मुख्य यसको चाहिँ हामीले जुन एउटा बेनिफिट खोजिरहेको छु त्यो बेनिफिट चाहिँ त्यहाँ हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ डाक्टर साहब यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ कोरोना सम्बन्धी यसमा केन्द्रित भएर यसका विविध पक्षका विषयमा हामीसँग हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका डाक्टर शेरबहादुर पुन AP1 हेर्दै गर्नुहोला नमस्कार